नमस्कार। पहिलो पाइला इन्टरटेनमेन्टको प्रस्तुति हाम्रो मफसल अनलाइन टिभीको कार्यक्रम धर्म दर्शनमा हार्दिक स्वागत गर्छु। म भरत भावुक प्रसाई। तपाईँले यो कार्यक्रम हाम्रो मफसल अनलाइन टिभीलाई सर्च गरेर युट्युबबाट साथै हाम्रो मफसल अनलाइन टिभीको अफिसियल फेसबुक पेजबाट हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो समाचार बुलेटिन लगायत अन्य प्रस्तुतिहरूलाई मन पराइदिनु भएकोमा विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको सुरुवातमा नेपालबाट प्रत्यक्ष सहयोग गर्नुहुने हाम्रा प्रतिनिधिहरू श्री समीर खरेल, पवन ढकाल, रवि किरण बान्तवा, सन्देश सिटौला, भरत कुमार सिटौला, मनोज सिटौला र हाल युरोप रोमानियामा रहनुभएका श्री सोम गौतम, इजरायलमा रहनुभएका विष्णु उप्रेती, मलेसियामा रहनुभएका त्रिलोचन सङ्ग्रोला, युएमा रहनुभएका रोशन चुडाललाई विशेष आभार भन्दै सम्झन चाहन्छु। त्यस्तै झापाका ऊर्जाशील सञ्चारकर्मीहरू रमेश तिवारी, मदन ढकाल, एकराज गिरी, रवि किरण बान्तवा लगायत सम्पूर्ण जसले भरत भावुक प्रसाई भनेर मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, उहाँहरू सबैलाई नमन गर्दै हृदयका स्पन्दनबाट सम्झन चाहन्छु। वास्तवमा जीवन के हो? जीवन जन्मदेखि मृत्यु बीचको भोगाई हो, क्रन्दन हो र अनुभूति हो। वास्तवमा हामी मान्छे सबै आत्मा हौँ। यो जिन्दगी हामी आत्माहरूको लागि परीक्षा हो। हामी भित्रको सबैभन्दा राम्रो रूप बाहिर निकाल्नु नै सत्य र सत्कर्म हो। भनाइ छ, जन्म र मृत्युबाट मोक्ष प्राप्त गर्न भगवानले यो सृष्टिको विनाश र सृजनाको श्रृङ्खला युगौँसम्म गर्नुहुन्छ र गर्दै आउनु भएको छ। हिन्दू ग्रन्थका अनुसार 88 करोड जुनी पार गरिसकेपछि मात्र एउटा मानिसको शरीर र दिमाग मिल्छ। भगवानले भन्नुभएको छ, म नै सुरुवात हुँ र म नै अन्त्य। भगवान श्रीकृष्णले गीताको माध्यमद्वारा विश्व जगतमा जीवन र मानिस के हो भन्ने भित्री प्रकाशमय चेतना प्रदान गर्नुभएको छ। हामी यस कार्यक्रममा धर्म र दर्शनका विषयमा कुरा गर्नेछौँ, जीवन र दर्शनका विषयमा कुरा गर्नेछौँ, अनि मानव जगत अनि मानिसको कर्तव्य अनि हाम्रो दायित्वको विषयमा पनि चर्चा परिचर्चा गर्ने गर्छौँ। आजबाट हामीले यो नियमित रूपमा एक महिनामा 2 पटक अर्थात् प्रत्येक 15 दिनमा एक पटक यो कार्यक्रम धर्म दर्शन लिएर आउने जमर्को गरेका छौँ। तपाईँको साथ, तपाईँको माया र तपाईँले देखाउनु भएको म प्रतिको सद्भावले मलाई ऊर्जा मिलेको छ। सदैव यो मार्गमा तपाईँको साथको मैले अपेक्षा गरेको छु। हामी यस कार्यक्रम धर्म दर्शनमा श्रुतिमधुर गजलहरू अनि श्रुतिमधुर भजनहरूलाई पनि स्थान दिनेछौँ। आफ्ना सल्लाह सुझावहरू अनि कार्यक्रममा भएका कमी कमजोरीका विषयमा पनि तपाईँले हाम्रो मफसल अनलाइन टिभीको फेसबुक अफिसियल पेजमा गएर आफ्ना कमेन्टहरू छोड्न सक्नुहुनेछ र तपाईँले पठाउनुभएका विचार अभिमतलाई मध्यनजर गर्दै हामी कार्यक्रममा परिष्कृत तरिकाले प्रस्तुत हुनेछौँ। कार्यक्रमको पहिलो साङ्गीतिक कोसेलीको रूपमा एउटा भजनलाई जोड्न जाँदैछु। स्वीकार्नुहोस् यो श्रुतिमधुर भजन। श्री गुरु चरण सरोज रज, निज मन मुकुरु सुधारि। बरनउँ रघुबर बिमल जसु, जो दायकु फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि, हरहु कलेस विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर।
रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेसा, कानन कुंडल कुंचित केसा। हाथ वज्र और ध्वजा विराजे, कांधे मुंज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज संवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम्हरो जस गावें, हस कहि श्रीपति कंठ लगावें। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा। जम कुबेर दिगपाल जाते, कवि कोविद कहि सके। यो हर्ष विभोर गर्ने हनुमान चालिसा पछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ हाम्रो मोफसल अनलाइन टिभीको कार्यक्रम धर्म दर्शन र तपाईँलाई साथ दिइरहेको छु म तपाईँको आफ्नै भाइ छोरा नाति भरत बाबु प्रसाई। वास्तवमा धर्म के हो त? धर्म भनेको जुन कुरा मनले विश्वास गरिन्छ, जुन कुरालाई धारण गरिन्छ, वास्तवमा त्यो नै धर्म हो। बाइबल, गीता, कुरानमा लेखिएको छ, जसलाई तपाईँको मनले मान्छ अनि विश्वास गर्छ। जस्तो झुट नबोल्नु, चोरी नगर्नु, कसैको कुभलो नसोच्नु, अरूलाई हानि नपुर्याउनु, भगवानको निराधार नगर्नु, यो नै धर्म हो। हामी मानव एक आत्मा हौँ र यो हामी सबै आत्माले आफ्नो जीवनकालमा धारण गर्नु नै पर्छ। हामी मानिसले हाम्रो यो पृथ्वीमा भएको कर्तव्यलाई बुझ्नु नै पर्छ। मानिसले जीवनमा फरक अनुभूति र वस्तुबाट आनन्द लिने गर्छन्। प्रत्येक मानिसभित्र काम, क्रोध, लोभ, मोह र अहङ्कार, ईर्ष्या जस्ता 6वटा भावनाले आफूलाई र अरूलाई पनि नोक्सान पुर्याइरहेको हुन्छ। यी भावनाहरूलाई मानिसले नियन्त्रणमा राख्न सक्नुपर्छ। जुन बेला मानिसले यी सम्पूर्ण कुरालाई नियन्त्रणमा राख्न सक्छ, तब मात्र मानिस एक पवित्र आत्मा हुनेछ। वास्तवमा हामी को हौं त र हाम्रो पहिचान के छ त? अनि जीवन के हो बुझ्नलाई हामी भित्रको स्थित प्रज्ञतालाई जान्नुपर्छ, बुझ्नुपर्छ। कार्यक्रममा पुनः अर्को भजनलाई जोड्ने बेला भएको छ। वास्तवमा भावनाको बहकाइमा गरिएको कुनै पनि काम
जीवनमा सफल हुन सक्दैन। पूर्ण विश्वासको साथ, पूर्ण आस्थाका साथ गरिएका कामहरू मात्र जीवनमा सफल हुन्छन्। पुनः जोड्न चाहन्छु एउटा कर्णप्रिय श्रुतिमधुर भजनलाई। स्वीकार्नुहोस् यो मिठो भजन। कृष्णको नाम जप्नु छ यो कलिकालैमा, नामको महिमा सबैले गाउनु पर्छ। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा, ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। यो श्रुति मधुर भजन पछि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रममा तपाईँलाई साथ दिइरहेको छु तपाईँको आफ्नै भाइ छोरा नाति भरत बाबु प्रसाईले। र तपाईँले यो कार्यक्रम हाम्रो मफसल अनलाइन टिभी भनेर युट्युबमा गएर सर्च गर्दा त्यहाँबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो फेसबुक पेज, हाम्रो मफसल अनलाइन टिभी भनेर फेसबुकको अफिसियल पेजमा गएर पनि हेर्न र सुन्न सक्नुहुनेछ। हामी जीवन दर्शनका कुरा गरिरहेका छौँ, धर्म र विज्ञानका कुरा पनि गरिरहेका छौँ। वास्तवमा पूर्ण आस्थाका साथ गरिएका कामहरू मात्र जीवनमा सफल हुन्छन्। मानिसको इच्छाले नै मानिसको सन्तुष्टिको तय गर्छ। हिन्दू ग्रन्थमा भनिएको छ, इच्छाको कारणले नै मानिसको पुनर्जन्म हुन्छ अनि जीवन जिउने क्रममा यी सबै दुःखबाट फेरि गुज्रनु पर्ने हुन्छ। जो मानिस हामी आत्मा इच्छाविहीन बन्न सक्यौँ भने, जस्तो सुकै परिस्थितिमा पनि सन्तुष्ट रहन सक्यौँ भने, न त क्रोध न त ईर्ष्या कुनै कुराले स्थान पाउँदैन, न हामी कसैको शत्रु नै बन्नेछौँ। जबसम्म मानिसले धर्मको अर्थ, काम, मोक्षलाई बुझ्दैन तबसम्म उसले कहिले मोक्ष पाउन सक्दैन। देखावटी मन्दिरमा पुष्प चढाएर, अगरबत्ती धूप बालेर, दूध चढाएर आफ्नो शुद्धता र आस्थालाई साबित गर्न सकिँदैन। जहाँ शुद्ध हृदय छ त्यहाँ परम प्रभुको वास हुन्छ अनि हाम्रो मुखमा प्रभुको वचन निस्कने गर्छ। आज यो निर्जीव भौतिक संसारमा यहाँ सृजित हरेक वस्तुलाई शक्तिशाली सम्झिएको छ। भगवान भन्दा शक्तिशाली र मनोशान्तिको कारक तत्त्व मान्दैछन् अनि भौतिकवादलाई आफ्नो सब कुछ ठान्दैछन् मान्छेहरू। परम प्रभुको अनादर गरिँदैछ। आज निष्कलङ्क मान्छे पाउन छाडिएको छ। यहाँ प्रत्येक पाइलामा धोका, विश्वासघात अनि लोभ, मोह र अहङ्कारले विश्व जगत जकडिएको छ, अड्किएको छ, आक्रान्त छ। जसले हामीलाई निर्माण गर्यो उसको शुद्धतालाई प्रश्न गर्न थालिएको छ। आज भगवानको आस्था गर्ने हामीसँग 5 मिनटको समय पनि छैन। हामी जिन्दगीको यो भागदौडमा गुज्रिएका छौँ जसले हाम्रो पहिचान बिर्सिएको छ। हामी यो पृथ्वीमा क्षणिक समयका लागि आएका हौँ, केवल अतिथि बनेर।
हाम्रो निश्चित समय तोकिएको छ, जन्मेदेखि मृत्यु समयको समय। कसैको अलि कम त कसैको अलि बढी, तर जानु त छ एक दिन हरेक कुरा छोडे। आखिर यो अमूल्य जीवन किन जस्तो परिस्थितिमा पनि हाँसेर हामीले बिताउन सक्नुपर्छ? आखिर यो अमूल्य जीवन जस्तो परिस्थितिमा पनि, जस्तो चुनौतीका बीच पनि सामना गरेर बाँच्न सक्ने आत्मविश्वास राखेर जिउन सक्नुपर्छ। अब हाम्रो अन्त्य हुन्छ, त्यो निर्जीव ढुङ्गा र हामीमा कुनै फरक हुँदैन। आज हामी यो निर्जीव र भौतिक शक्तिमा आफूले पाएको सफलतामा रमाउने गरेका छौँ। जीवनको सार्थकता त्यहीँ खोज्ने गरेका छौँ। हामी दिग्भ्रमित भइसकेका छौँ। पृथ्वीमा तपाईँले बनाएको सबै वस्तु कसैको हुनेछ। हिन्दू ग्रन्थअनुसार हामी मृत्युपछि आत्मा आफ्नो फैसलाको लागि जान्छ। हाम्रो कर्मअनुसार यदि उसले पाप गरेको छ भने सोही अनुरूपले सजाय पाउँछ। सजाय सकिएपछि आत्मालाई नयाँ शरीर र दिमाग प्राप्त हुन्छ अनि पुनः सम्पूर्ण परीक्षा दोहोरिन्छ। यो क्रम निरन्तर चलिरहन्छ। वास्तवमा अरूको लागि दुखी हुन्छौँ हामी, तर हामी के हौँ, हाम्रो कर्तव्य के हो र हामीले हाम्रो कर्म के गर्नुपर्छ त्यो हामीले बिर्सिएका छौँ। वास्तवमा मान्छे भित्रको सबैभन्दा सुन्दर वस्तु उसको मन हुन्छ। उसको मनको सुन्दरतालाई बुझ्नुपर्छ अनि कदर गर्नुपर्छ। यो स्वार्थी र स्वार्थले भरिएको दुनियाँमा यहाँ अवसरवादीहरू धेरै छन्। यहाँ कसैसँग सम्बन्ध जोडिन्छ, यहाँ कसैसँग सम्पर्क गर्न खोजिन्छ भने केवल त्यसको पछाडि कारण हुन्छ। सत्य वचन, सत्य कर्ममा विश्वास राख्ने मान्छे यो कलियुगमा हाँसोको पात्र बन्छ। वास्तवमा हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्न सकेनौँ भने प्रकाशमय चन्द्रमामा पनि दाग देखिन्छ, न कि चन्द्रमाको विशेषता। प्रत्येक तेज प्रकाशको फेदमा सदैव अँध्यारो हुन्छ। यदि हामी सुन्दरताको अनुभव गर्न चाहन्छौँ भने, हर पल आनन्दमा रहन चाहन्छौँ भने आफ्नो दृष्टिकोणलाई सुन्दर बनाउन प्रयास र प्रयत्न गर्नुपर्छ। तब संसार सुन्दर देखिन्छ, हाम्रो अनुभव सुन्दर हुन्छ। जसरी पानी जब दुधमा मिसिन्छ तब उसले आफ्नो अस्तित्व गुमाउँछ, त्यसरी नै सङ्गतले हाम्रो चरित्र र व्यक्तित्वलाई निर्धारण गर्छ, परिवर्तन गराउँछ। एउटा गुणहीन मान्छे एउटा गुणवान व्यक्तिको सङ्गतमा परेर आफूलाई परिवर्तित र परिवर्तन गराउन सक्छ। सोही अनुरूप गुणवान व्यक्ति एक खराब व्यक्तिको सङ्गतमा रहँदा उसलाई नै तिरस्कार मिल्छ, घृणा मिल्छ। त श्रोताबिन, दर्शकबिन, आजको प्रस्तुतिलाई मैले यसरी नै बिट मार्ने जमर्को गरेँ। मेरो प्रयास तपाईँको मनमा बस्नु रहेको छ। धर्म, जीवन अनि धर्मभित्र लुकेका विविध विचार विमर्शहरू लिएर हामी प्रत्येक 15 दिनमा कार्यक्रम धर्म दर्शन लिएर आउनेछौँ। यतिन्जेल मलाई सुनेर साथ दिनुभएकोमा तपाईँ श्रोतालाई हृदयको स्पन्दनबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्राविधिक रूपले मलाई सपोर्ट गर्नुहुने प्राविधिक मित्र रोशन चुडाललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो यो कार्यक्रम धर्म दर्शनलाई मन पराइदिएर माया गरेर धेरैभन्दा धेरै सल्लाह सुझावहरू प्रेषित गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। आउँदा भिडियोहरू पनि धेरैले हेर्नु भएको र भ्युवरहरू क्रमशः बढ्दै गएको महसुस मैले गरेको छु। म अहिले दुबईमा रहेको छु र विभिन्न कार्यक्रमहरू मैले दुबईबाट निर्माण गरिरहेको छु। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेल मलाई सुनेर साथ दिनुभएकोमा तपाईँलाई पुनः धन्यवाद भन्दै म तपाईँको आफ्नै भाइ छोरा नाति भरत बाबु प्रसाई आगे चाहन्छु।
नमस्कार।